नमस्कार दर्शक, जनसरोकारमा यहाँलाई स्वागत छ र जनसरोकारको एपिसोडमा आज हामी तपाईँलाई देखाइरहेका छौँ दार्जिलिङ हिन्दी भाषा मञ्चले पालन गरिरहेको प्रेमचन्द जयन्ती विषय। दार्जिलिङ हिन्दी भाषा मञ्च कालेबुङको आयोजनामा कालेबुङ रकबेल एकाडेमी भवनमा प्रेमचन्द जयन्ती पालन गरिएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा महकुमा अधिकारी निर्मल्य घरामी उपस्थित रहेका थिए भने अन्य विशिष्ट अतिथिहरूका रूपमा रकबेल एकाडेमीकै प्रिन्सिपल कप्तान प्रकाशमणि प्रधान, सप्तर्षि ज्ञानपीठका निर्देशक तपन कुमार प्रधान आदि उपस्थित रहेका थिए। कार्यक्रममा विशेष गरी हिन्दी साहित्यका महान कथाकार प्रेमचन्दको हिन्दी साहित्यप्रतिको योगदानको सम्झना अनि कदर गर्दै अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी कार्यक्रम सुरु गरिएको थियो। कार्यक्रममा स्वागत भाषण मञ्चकी अध्यक्ष डाक्टर शोभा लिम्बुले राखेकी थिइन्। उसरी नै कार्यक्रम अन्तर्गत मञ्चको अध्यक्ष डाक्टर शोभा लिम्बुको बाहुलीबाट मञ्चका आजीवन सदस्यहरूलाई स्मृति चिन्ह प्रदान गरी सम्मान पनि जनाइएको थियो। कार्यक्रम अन्तर्गत कथाकार प्रेमचन्दको व्यक्तित्व अनि कृतित्व बारे हिन्दीमा प्रोफेसर मन्टु कुमार साव, अङ्ग्रेजीमा गोपाल चन्द्र मण्डल अनि नेपालीमा शिक्षक भुवन पी खनालले वार्ता प्रस्तुत गरेका थिए। मनाने का मतलब है कि हम लोग एक दिन के लिए प्रेमचंद बन जाए, उसके बाद फिर प्रेमचंद कहाँ है, नहीं है, क्या थे, क्या नहीं है, उनके आदर्श क्या है, ये सब कुछ ताके पर रखे हुए वस्तु की तरह हो जाती है। तो आज के संदर्भ में अगर हम देखें तो जिस तरह से ये दुनिया बदल रही है, लोगों के विचार बदल रहे हैं, एक छोटी सी कविता से अपनी बात की शुरुआत करूंगा जो हमारे लिए बहुत ही प्रासंगिक और महत्वपूर्ण तथ्यों की ओर इशारा करती है कि सीने में जलन आंखों में तूफान सा क्यों है, इस शहर में हर शख्स परेशान सा क्यों है, सीने में जलन आंखों में तूफान सा क्यों है, इस शहर में हर शख्स परेशान सा क्यों है, क्या कोई नई बात नजर आती है हमें, क्या कोई नई बात नजर आती है हमें, आईना हमें देखकर हैरान सा क्यों है, आईना हमें देखकर हैरान सा क्यों है। आप कभी सोचे हैं कि इस धरती पर जन्म लेने के बाद जब बड़े होते हैं कुछ सीखते हैं, सीखने के बाद जब आईने के सामने खड़ा होते हैं तो एक तथ्य है कि आईना झूठ नहीं कहती है। तो आप सोचिए कि आईने के सामने खड़ा होकर के हम अपने आप को क्या पाते हैं। सही दिन प्राय प्राय हमें पाउने गर्छौं। म यो लिखित मेरो जुन छ यही तपाईँहरूलाई म प्रस्तुत गर्न चाहन्छु। प्रेमचन्दको जन्म 31 जुलाई 1880 बनारस सहरबाट 4 माइल टाढा रहेको लमही गाउँमा भएको थियो। उनको वास्तविक नाम धनपत थियो। सबैभन्दा पहिला उनले उर्दूमा नवाबराय नाममा लेख्न सुरु गरे। 1910 उनको पुस्तक सोझे वतन ब्रिटिस सरकारद्वारा जप्त गरेर जलाइयो, तर उनको लेखनी झुकेन। तब उपरान्त उनले प्रेमचन्दको उपनाममा लेख्न सुरु गरे। हिन्दी कथाको विकासको इतिहासमा प्रेमचन्दको आगमन एक महत्त्वपूर्ण घटना हो। उनको कथाहरूमा प्रथमपल्ट समाजको पूरा परिवेश, कुरूपता, असमानता, छुवाछुत, शोषणको विभीषिका, कमजोरी वर्ग अनि स्त्रीहरूको दमन आदि वास्तविकता प्रकट भएका छन्। उनले सामान्य व्यक्तिको जीवन अत्यन्त नजिकबाट देखेका थिए अथवा उनले स्वयं भोगेका थिए। उच्च वर्गद्वारा निम्न वर्गमाथि गरिने अत्याचारहरूको बारेमा उनले खुलेर वर्णन गरे। धार्मिक अनि सामाजिक रूढीमाथि पनि उनले तीव्र व्यङ्ग गरेका छन्। कार्यक्रम अन्तर्गत कथाकार प्रेमचन्दद्वारा लिखित तमाम पुस्तकहरू प्रदर्शनीमा पनि राखिएको थियो।
यसरी नै कार्यक्रम अन्तर्गत विभिन्न स्कूलका विद्यार्थीहरूद्वारा सांस्कृतिक गीत नृत्य आदि पनि पेश गरिएको थियो। कार्यक्रमको सञ्चालन संस्थाका प्रतिनिधि मुकेश कुमार ठाकुरले गरेका थिए भने कार्यक्रमलाई मुख्य अतिथि विशिष्ट अतिथिहरूले विशेष सम्बोधन गरेका थिए। During this time is the really the need of the it was a translation of great literary works from other languages
into Hindi and the translation of simultaneously credited works of Krishan Chandra, Premchand into other works. Actually, the literature, it promotes harmony during this time when religious harmony and communal harmony is very much required. In this time, the promotion of languages and literatures, literature especially, which helps people to have a friend, have a friendship and a feeling of harmony. So I wish the Hindi language, the promotion of Hindi language here and the Hindi literary works, it will help us to bind the people together and to have the harmony. Thank you very much for giving me the opportunity to address you. Thank you all. साहित्यकार प्रेमचंद हिंदी साहित्य का महान साहित्यकार हुन्। हिंदी साहित्य में कथा क्षेत्र में विशेष गरेर प्रेमचंद को महत्वपूर्ण योगदान रहेको पाइन्छ। यसरी केवल हिंदी भाषा में मात्र नभएर अन्य विभिन्न भाषाहरुमा प्रेमचंदले आफ्नो विशिष्ट योगदान पुर्याएको हामी पाउँछौं। यसरी साहित्यकार प्रेमचंद को उनै योगदान को कदर गर्दै यसरी दार्जिलिङ हिंदी भाषा मञ्चले विगत 3 वर्षबाट कालेबुङमा प्रेमचंद जयंती पालन गर्दै आइरहेको छ। यसरी मञ्चले यस वर्ष दोस्रो चोटी हिंदी साहित्य का महान कथाकार प्रेमचंद को जन्म जयंती पालन गरेको हो। विशेष गरेर यसरी भव्य रूप में कार्यक्रम गरी जयंती पालन गरिनुको उद्देश्य कथाकार प्रेमचंद बारे आज का युवा पीढ़ीहरूमा ज्ञान बाँड्नु रहेको बताइएको छ। दर्शकबिन अहिले हामी समक्ष हुनुहुन्छ दार्जिलिङ हिंदी भाषा मंच का प्रेसिडेन्ट साथै प्रतिनिधि। आउनुहोस्, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। र म्याम, आज तपाईँले जुन चाहिँ यो कार्यक्रम गरिरहनु भएको छ है, यसको विशेष उद्देश्य चाहिँ के हो? हाम्रो दार्जिलिङ हिन्दी भाषा मञ्चको जो प्रेमचन्द जयन्ती हामी समारोहको जो आयोजन गरेको छु, हामीले यो हाम्रो द्वितीय वर्ष हो र हामीले मुख्य उद्देश्य चाहिँ हो कि जो महान साहित्यकारहरू छ उसको साहित्यकारको जो जीवन छ त्यहाँबाट चाहिँ हाम्रो आजको नयाँ पिँढी जो छ उनीहरूले त्यहाँबाट चाहिँ कतिवटा अनुकरण गरोस् र हाम्रो साहित्यकारहरूको अब अनुभवद्वारा उनीहरूले कतिवटा प्रतिभाहरू अर्जित गरोस्, जस गरी चाहिँ उनीहरूले आफ्नो जीवनमा त्यसलाई चाहिँ अनुसरण गरोस्। त्यो भयो त्यस विशेष हाम्रो मुख्य उद्देश्य नै त्यही हो कि भाषा हामीले चाहिँ स्पेसली भाषा हिन्दी भाषाको प्रचार प्रसारको लागि चाहिँ यो अहिन्दी भाषा क्षेत्रमा चाहिँ हामी प्रयासरत छौँ। र म्याम, आजको युवा पिँढीहरूले त प्रायः प्रायः साहित्य पढ्ने पनि गर्दैनन् अनि जति महान साहित्यकार हुनुहुन्छ जसको योगदानहरू छ है उहाँलाई बिर्सन्दै पनि गइरहेको छ नि, यसलाई अक्षुण्ण अथवा कायम राख्नुको निम्ति के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? त्यसको लागि चाहिँ अब हामीलाई अलिकति जो आज अहिले जमानाको अनुसार चाहिँ हामीलाई अलिक नयाँ तक्निकीहरू हाम्रो अध्यापनमा पनि अलिकति नयाँ तक्निकीहरू पनि हामीलाई अप्नाउनु पर्ने रहेछ, किनकि आजको नयाँ जो नयाँ पिँढी छ उनीहरू चाहिँ पुस्तकहरूदेखि एकदमै उनीहरू टाढो भइरहेछ। त त्यस कारण चाहिँ हामी चाहन्छौँ कि कतिवटा हाम्रो यो क्षेत्रमा साहित्यलाई लिएर नै कतिवटा कार्यशाला कतिवटा साहित्यिक गोष्ठी गर्नु एकदमै जरुरी छ। हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता अन्य विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि भेट हुनेछौँ। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।